बडो महत्त्वपूर्ण शब्द छ विद्या प्राप्त गर्नु। विद्या च यस्तो वेदम भयम सब अविद्याया मृत्युस्थिरत्वा विद्याया मृतमश्नुते। जो विद्यावान छ उसले अमृतत्व प्राप्त गरिराखेको छ। त्यो हो विद्याको महत्त्व। जो अमृतत्व प्राप्त गरेको छ त्यसलाई विद्वत्व भनिन्छ, जसले अमृतत्व प्राप्त गर्यो। जो अब अमृतत्वमा डुबिराखेको छ विद्वत्व अस्मात् परम। त्यो विद्वत्व भनेको विद्यावान हुनु, विद्या हो अमृतत्वको प्राप्त। विद्या अमृतमश्नुते, अमृत प्राप्त गरेको। अब अमृत के हो भन्दा फेरि पनि विभिन्न पुराणहरूले बताइएको अनुसार अमृत भनेको देवासुर जम्मा भएर, देवताहरू र असुर पक्ष जम्मा भएर, देवता र दैत्यहरू जम्मा भएर मथन गरेका थिए। क्षीरसागर अथवा क्षीरसागरको अर्थ त दुधको सागर भन्ने हुन्छ। सागर मथन गरेका थिए मात्रै पनि भन्ने चाहिँ पदहरू छन्। कतै मथन गरेका थिए। तिनीहरूले मथन गरेर एउटा घडामा निकालिएको थियो अनि सङ्ग्राम भइराखेको थियो त्यसको लागि। अनि देवताहरूले अमृत पान गर्न पाइराखेका थिए। त्यसैले उनीहरू सुरा भने सुरगणा भए। त्यसलाई त्यो अमृतलाई त्यतिखेर सुराको चाहिँ पदवी दिइराखेको थियो। भन्यो भने अमृतत्वको प्राप्ति त यो चाहिँ परिभाषा ठिकै छ, धेरै राम्रो परिभाषा छ। तैपनि यहाँ विज्ञान पक्षको परिभाषा, यो वेदको कर्मको परिभाषा, उपासनाको परिभाषा अनि ज्ञानको परिभाषा र विज्ञानको परिभाषामा केही भिन्नता पक्कै पनि हुनुपर्दछ। किन भन्दा नहुने भए त्यहाँनिर पदावली भिन्नै राखिने थिएन। जब पद भएपछि पदार्थ हुन्छ, पदार्थ नभई पद बन्दैन। ती भिन्न पदार्थको कारणले त्यहाँ पदको सिर्जना भइराखेको छ। कर्म एउटा विशेषता छ। त यहाँनिर उपनिषदमा आएको प्रसङ्ग हो नि, अविद्याया मृत्युस्थिरत्वा विद्या च अविद्या च यस्तो भेदो भयम छ। यस्तो भेदो भयम छ भन्नाले जसले यसलाई जान्दछ रे विद्या तत्त्व के हो र अविद्या तत्त्व के हो भनेर एकैचोटि यस्तो भेदो भयम जान्दछ सहज बराबरी रूपमा यो अविद्या हो यो विद्या हो जान्दछ भने उसले अविद्याया मृत्युस्थिरत्वा अविद्या तत्त्वद्वारा मृत्युबाट पार भएर जान्छ र विद्याया मृतमश्नुते विद्याबाट अमृतत्वको प्राप्त गर्दछ। विद्वत्व अस्मत् परम, त्यो विद्वत्ता प्राप्त गर्नु। अथवा म अमर रहेछु, म अजर रहेछु, मेरो जन्म भएको होइन रहेछ, यो जन्मेको चिज मभन्दा नितान्त भिन्न वस्तु रहेछ, यो संसार मेरो कारणबाट देखिएको रहेछ, यो संसारदेखि म भिन्न रहेछु भन्ने जान्नु विद्वत्व। अस्मत् परम, त्योभन्दा उत्तम छ विद्वत्व हुनु भन्नुभयो। अनि नित्य विवेकन स्वनुभव हो। नित्य वस्तु के हो भन्दा चाहिँ थाहा पाउनु पर्यो। नित्य वस्तु भन्नाले नित्य संस्थस्तो निर्योगक्षेम त्रैगुण्या विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य संस्थस्तो। नित्य संस्थस्तो निर्द्वन्द्वो नित्य संस्थस्तो त्रैविद्या विषया वेदा। वेदको जुन वर्णन शैली छ, वेदले जुन व्याख्या गरिराखेको छ, त्रैविद्या विषया वेदा भन्नाले त्रिगुणको विषयहरू, संसारको संरचनाको विषयमा, संसारको सञ्चालनको विषयमा, अनेक प्रकारका चाहिँ अब सुख दुःखको विषयमा वेदले व्याख्या गरिएको हुनाले त्रैगुण्या विषया वेदा, वेद त्रिगुणको भित्रपट्टि सञ्चालन भइराख्नु भएको हुनाले निस्त्रैगुण्यो भव अर्जुन, तिमी निस्त्रैगुण्य बनेर मात्रै यो ज्ञान प्राप्त गर्न सक्दछौ। निस्त्रैगुण्यो भव अर्जुन, तिमीले आफूलाई त्रिगुणदेखि भिन्न रूपमा जब जान्न सक्दछौ, नित्य स्वरूपमा, अकृत स्वरूपमा, नित्य अनित्य, नित्यानित्य, अनित्य भनेको जो सृष्टिभन्दा अगाडि अथवा आदिकालमा अभाव थियो, आदिकालमा जुन वस्तुको अभाव थियो अनि जो चाहिँ पछि गएर देखिन आइराखेको छ अनि अन्तमा गएर जसको विलय भएर जान्छ त्यसलाई भनिन्छ
अनित्य पदार्थ, नित्य अनित्य विवेकन। अनि विवेक के को गर्ने? विवेक भने के हो त भन्दा विवेक भनेको संसारमा के हो? विवेक शब्द छ, विवेक केलाई भन्ने विषय आयो नि। अब विवेक कहाँ गर्ने? विवेक कहाँ हुने भन्दा विवेक हुने बुद्धिमा। विवेक गर्ने अधिकार बुद्धिलाई छ। इन्द्रियहरू विवेक गर्न सक्दैनन्, मनले पनि विवेक पुर्याउन सक्दैनन्। बुद्धिमा विवेकको क्षमता बुद्धिसँग हुने गर्दछ, अथवा विवेक बुद्धिको धर्म हो। त बुद्धिले नित्य र अनित्य वस्तुलाई जो छुट्याउन सक्ने क्षमता छ त्यसलाई विवेक भन्ने हो। यसै विषयमा यहाँ मुकुन्द दासजी महाराजको एउटा चाहिँ हामी सधैँभरि गायन गर्दछौँ बेलुका। जय जय सतगुरु आरती तेरी, निर्मल दृष्टि करी जिन मेरी, तारतम ज्ञान हात कर लिनो, क्षीर नीरको निर्णय किनो। तारतम ज्ञान हात कर लिनो, क्षीर नीरको भन्नाले क्षीर नीरको निर्णयमा नित्यानित्य विवेक भन्दा त त्यहाँ क्षीर नीरलाई नित्य अनित्य भन्न मिल्दैन। तैपनि लक्षणावृत्ति गर्दाखेरि चाहिँ त्यहाँ भन्न खोज्नु भएको कुरो जो नित्य वस्तु हो, जो ब्रह्म हो, अनि जो चाहिँ दृश्य वस्तु हो, त्यही विषयबाट जसले जान्न सक्ने विद्या हो त्यसको नाम तारतम ज्ञान हात कर लिनो। तारतम ज्ञान हो भनियो। तारतम भनेपछि त्यहाँ के हुन्छ भन्दा तार भन्ने शब्द जहाँ छ संस्कृतमा, त्यही शब्दको आधारमा ताराहरू भन्दछौँ नि हामी आकाशमा। ताराहरू भनेको चम्किला पिण्डहरूलाई तारा भनिन्छ। उज्यालोलाई तार भन्ने शब्द लाग्दछ। अँध्यारोलाई तम भनिने गरिन्छ। गु शब्द अन्धकारस्य, अनि गु शब्द पनि तम नै रहेछ। अनि त्यसपछि रु शब्द त निरोधक, रु शब्द चाहिँ तारा शब्द रहेछ। तारतम अथवा गुरु ज्ञान, गुरुबाट प्राप्त ज्ञान भन्नु र तारतम ज्ञान भन्नु अर्थ एउटै हुँदो रहेछ। तारक भन्नाले तारा। अब तारतम हात, त्यसैले नित्यानित्य विवेकन, नित्य र अनित्य वस्तुको चाहिँ जुन छुट्याउन सक्ने सामर्थ्य हुन सक्नु हो त्यसैको नाम विवेक रहेछ। स्वानुभव हो। अनि त्यो विवेकबाट जब अनित्य वस्तुलाई छुट्याइएर गइसके उपरान्त, जसरी काड्या कया मार्या कया और कया किया जुदा भन्नुहुन्छ प्राणनाथजी। काड्या कया किन उहाँको यी पदहरू भाषामा छन्, हिन्दी शब्दहरू तत्कालीन। अब हिन्दी शब्द, हिन्दुस्तानी शब्द धेरै शब्दको मिसिएर बनेको शब्द छ, हामीलाई बुझ्न कठिन पनि लाग्दछ। काड्या कया भन्नाले काट्ने शब्द तपाईँलाई थाहा लाग्दछ। हाम्रो नेपाली शब्दकोशमा पनि काट्ने शब्द आइराख्दछ। काडेको भनेको अलग गरेको, चोया काट्ने भन्ने गर्दछन्। वस्त्र फुकालीलाई पनि काट्ने, लुगा काड्या भन्ने गरिन्थ्यो पहिले। त काड्या भनेको फुकाल्नु हो, अलग गर्नु हो। अलग गरेको भन्नुहोस् भन्नुहुन्छ। काड्या कया, अलग गरेको भन्नुहोस्। कया भनेको भन्नुहोस्, तपाईँ काडेको भन्नुहोस्, अलग्याएको भन्नुहोस्। मार्या कया अथवा त्यसलाई मिल्काइदिएको भन्नुहोस्, छुट्याइदिएको भन्नुहोस्। छुट्याएर फेरि सधैँको लागि छुट्याएपछि मारेको सर पनि मिल्काइएको सर पनि भन्नु मारेको। और कया किया जुदा, अथवा तपाईँ भन्नुहोस् त्यसलाई छुट्याइयो भन्ने गर्नुहोस्। र जब खुदी मेट गई, जब त्यो अभिमान मेटिएर गयो, जब अनित्य पदार्थको नाश भएर गयो, बाँकी रह्या खुदा। अब बाँकी के रह्यो त भन्दा परमार्थ तत्त्व बाँकी रह्यो, अरू केही बाँकी रहेन। बाँकी रह्या खुदा। मार्या कया, काड्या कया और किया कया जुदा। जब खुदी मेट गई बाँकी रह्या खुदा भन्नाले यो भन्दा महान वेदान्त सिद्धान्त जब हामीसँग अभिमान मेटिएर गयो अरे, जब हामीसँग कुनै पनि अहम ममेतियो भाव भनिन्छ, मेरो भाव मम भाव, किन भन्दा शब्दहरू पदहरूको हामीले अर्थ बुझ्नु पर्दछ। हुन त साह्रै हामीलाई शब्दको मिठास चाहिन्छ भने, साह्रै सुन्दर भन्नु पर्दछ भने बोली सिकौँ संस्कृत भन्ने गरिएको छ। संस्कृत शब्दकोशमा महान शब्दहरू आफै मिठास हुन्छन्, तैपनि अन्य शब्दका पनि हामीले भावलाई ग्रहण गर्नुपर्दछ। सामान्य
शब्द ग्रहण गर्नुभन्दा भावको महत्त्व छ। र यहाँ गुरुको शब्द त छुटिसक्यो। हुन त अहङ्कारै हो, शरीरलाई लिएर बसेको पनि अहङ्कार हो। त्यसपछि अन्तःकरणमा बुद्धि जागृत हुँदा फेरि अहङ्कारै रहन्छ, अहङ्कार छुट्दैन। अनि ज्ञान प्राप्ति अवस्थामा पनि अहम बाँकी रहन्छ। नभए त अहम ब्रह्म अस्मि भन्ने शब्द हुने थिएन। अहम नासिएको भनेको होइन, अहम नै ब्रह्म हो। तर त्यो अहम शरीरमा प्रयोग गर्ने, अनि अन्तःकरणमा प्रयोग गर्ने, अनि आत्मामा प्रयोग गर्ने। शरीरमा प्रयोग गर्दा मूर्ख भयो, मनमा प्रयोग गर्दाखेरि, अन्तःकरणमा प्रयोग गर्दा मूर्ख भयो। अनि त्यही अस्मितालाई आत्मामा प्रयोग गर्नु भन्ने शास्त्रको आदेश भएको हुनाले अहम ब्रह्म अस्मि, त्यो ब्रह्म आत्मामा प्रयोग हुँदाखेरि ब्रह्म र आत्मा अभेद हुन्छ। शरीरमा प्रयोग गर्दा भेद हुन्छ, मनमा प्रयोग गर्दा मन अनेक छ, शरीर अनेक छ, तर आत्मा अनेक नभएको कारणले आत्मा एक विभु पूर्ण भन्ने हो नि त। आत्मा एउटै छ, विभु छ, पूर्ण छ। त्यसैले आत्मामा चाहिँ अहम रहन्छ भन्नेको त्यही कारणले मै कर त मर त नहीं, म भन्ने वस्तु मरिराखेको छैन। के म भन्दा शरीरको म भन्नुभएको, शरीरको अभिमान मरिराखेको छैन। पहिले तु पी सर्वत बहुतका भन्नु, तिमी पहिले आफूलाई मार्ने कोसिस गर भन्नुहुन्छ। तिमी विखको प्याला पिउनु पर्दछ तिमीले। के को विखको लागि भन्दा अभिमान रूपी विखलाई मार्नको लागि, शरीरको अस्मितालाई नाश गर्ने जुन दबाई छ त्यसलाई विख भन्नुभयो नि। पहिले तु सर्वत मौतका, त्यो अभिमान मर्ने सर्वत भनेको ब्रह्मज्ञान प्राप्ति गर। आखिरी त्योभन्दा पछाडि जेसुकै गर। अब बाँचे पनि हुन्छ, नाचे पनि हुन्छ, हाँसे पनि हुन्छ, गाए पनि हुन्छ, तर प्राप्ति गर। स्वानुभव हो, त्यो अनुभवको कुरा हो। तिमीले आफूले अनुभव गर्ने, कुन अस्मितामा म खडा भइराखेको छु भन्ने विषयमा आफैले विचार गर्ने हो। नित्यानित्य विवेकन स्वानुभव हो, ब्रह्मात्मामा संस्थिति। अब ब्रह्म र आत्माको स्वरूपमा आफूलाई स्थित गराउनु। म ब्रह्मको स्वरूप हुँ रहेछु, म र ब्रह्ममा अभेद रहेछ, यो जगत र ब्रह्ममा अभेद रहेछ। जो दृश्य हो त्यो चाहिँ मिथ्या रहेछ, जो सत्य हो त्यो चाहिँ एउटा मात्रै रहेछ भन्ने विचार गर्नु। ब्रह्मात्मा संस्थिति त्यो भइसके उपरान्त मुक्ति जो नो शतकोटि जन्म सुकृत पुण्य बिना लभ्यते, अनि 100 करोड जन्मका पुण्य उदय भइसके उपरान्त त्यो मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने श्रुतिमा आदेश छ यो। र हामीले त्यो आदेशलाई मात्रै पढेर कल्पना गरेर श्लोक पाठ गरेर प्राप्त गर्न सकिँदैन। हामीले के गर्नुपर्छ, अघि नै प्रसङ्ग आइराखेको छ, विवेक चाहिन्छ भन्ने कुरो आयो। विवेक के हो? ठुलो जगतमा पसिना विवेक। फेरि पनि विवेक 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 तपाईँ भन्दै जानुहुन्छ होला। योभन्दा अगाडि किन नबढिराखेको होला, किन कथाको रूपमा नजानु भएको होला भन्दा म कथाकार होइन, म कथा गर्दिनँ। मलाई कथा भन्नु छैन। कहीँ कथी सुने यते अकथे यते दिन भन्नुभएको छ प्राणनाथले। आजसम्म कथा गर्ने कथा गरिसके। अनेक प्रकारका कथा तपाईँले अहिले पनि श्रवण गर्न पाउनुहुनेछ। कथालाई मैले निन्दा गर्दिनँ, कथा चाहिन्छ, कथा साह्रै उत्तम हो, कथाले बडो ठुलो काम गर्दछ। तर मैले जहाँनिर यो प्रवचन गरिराखेको छु यो कथा हुँदैन। एउटा कथा किन भन्दा कलेजमा पढ्ने विषयमा इतिहास पनि सब्जेक्ट नै हो, विषय नै हो। त्यस्तै प्रकारले अरू साहित्यहरू पनि सब्जेक्टकै विषय हो, अनि व्याकरण पनि। तर व्याकरण विज्ञान हुन जान्छ, दर्शन हुन जान्छ। त्यस्तै प्रकारले विज्ञानको चाहिँ अध्ययन हुन्छ। ती सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ। र यो आत्मविज्ञानको विषयमा थोरै भए पनि, सामान्य भए पनि मैले त्यही विषयमा बोलिराखेको छु। त्यही विषयमा मेरो चढाइ भइराखेको छ, त्यही विषयमा म बोल्दछु। अनि जसलाई त्यसमा श्रद्धा लाग्दछ श्रवण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। अनि मिठास भएन भने त अफ गरिदिए त सिधिहाल्दछ टेलिभिजन। यो बुढाको थोत्रा, अब यो चाहिने गन्थने कुरा कहिले सुनेर सकिने कुरो होइन, हामीले बुझेको पनि छैन भन्नुभयो भने
आखिर के भयो र आजभोलि त सजिलो छ, हेर्न पनि सकिन्छ अथवा हेरिरहन पनि सकिन्छ। तैपनि म विनम्र निवेदन के गर्दछु भन्दा त्यसलाई बुझ्न कोसिस चाहिँ गर्नुपर्दछ, कोसिस गर्नुपर्दछ। अनि म के अर्को निवेदन गर्दछु भन्दा तपाईँले बुझ्न सक्नुहुन्छ, तपाईँसँग बुझ्न सक्ने क्षमता छ, यो कुरा मैले भन्न सक्दछु। किन क्षमता छ भन्दछु मैले भन्दा तपाईँलाई मैले भोजन गर्ने बेला भयो, मलाई अब अन्नको आवश्यकता छ, मैले भोजन गर्नु पर्दछ भन्ने विषयमा तपाईँले जमिनमा उत्पत्ति हुने बित्तिकै थाहा पाउनुभएको भोजनको विषयमा। तपाईँ हामीले मात्र होइन, मैले आफू पनि एउटा किसान पनि भएको नाताले अहिले पनि वर्षमा एकचोटि मेरो एउटा गाई पालिराखेको छ, गाई ब्याउँदा छैन, अनि त्यो बाछोलाई मैले स्याहार्ने गरिराखेको छु। र त्यो बाछा बाछी जे हुन्छन् उसले निस्कने बित्तिकै त्यहाँ स्तनपान गर्न खोजेको कुरो र पान गराइदिएको कुरो मलाई कण्ठसँग थाहा छ। कति चाँडो उसलाई भोजनको विषयमा थाहा लाग्दछ, अरू कुनै विषयको थाहा नहुँदा पनि कहाँ भेटाउने होला भन्ने विषय उसले पान गर्न सक्दछ। त्यसैले त्यो विज्ञानपरक हो, तर उसलाई थाहा छ नि। अनि जीव ज्ञानी छ भने कारण के हो त भन्दा उसलाई ज्ञानी नभएको भए त केही पनि ज्ञान नहुनु चाहिँ अज्ञानी हो नि, केही पनि ज्ञान नहुनु चाहिँ अज्ञानी हो नि। केही ज्ञान भएपछि त अज्ञानी हुँदैन नि, केही ज्ञान भयो नि। अन्नले पनि त्यहाँ हामीले चाहिँ युरिया हाल्ने बित्तिकै भोलि पर्सिपल्ट चाहिँ सर्लक्कै लागेर आउँछ नि, त्यहाँनिर केही न केही आहारको ज्ञान छ उसलाई पनि, टिप त छ उसले आफूले नजानिकन पनि। त त्यहाँनिर गाईकोहरू अरू अथवा अन्यहरू जनावरहरू चराका चाहिँ भर्खर उत्पत्ति भएका चल्लाहरू तत्कालै भोजन गर्न सक्ने त आखिरी क्षमता छ उनीहरूको। आहार निद्रा भयमाइत हुनुहुन्छ, यी चारवटा कुरा ती सबैको क्षमता छ। तपाईँसँग के क्षमता छ भन्दा विज्ञानको क्षमता छ मानवतासँग। तपाईँ मानव भएको कारणले, बुद्धिमान भएको कारणले, बुद्धिमान प्राणी भएको कारणले तपाईँ अनेक प्रकारसँग आफूलाई धनी बनाउन सक्नुभएको छ, परिवारमा सम्पन्न बनाउन सक्नु भइराखेको छ, समाजमा प्रतिष्ठित व्यक्ति भइरहन सक्नुभएको छ, राजनीतिमा सफलता प्राप्त गर्नुभएको छ भने, अनि धनी धनाढ्य हुन सक्नुभएको छ। तपाईँको बुद्धि कमजोरी थियो भने ती सारा कुरा हुने थिएनन्। ती सबै कुरा तपाईँको भइराखेको छ। के को कारणले भइराखेको छ भन्दा श्रद्धावान लभते ज्ञानम, श्रीकृष्णले गीतामा जुन भन्नुभयो श्रद्धावान ज्ञानी हुन्छ। त तपाईँ धनी हुनुभएको छ, श्रद्धावान लभते धनम पनि त हुनसक्छ नि। जसले धनमा श्रद्धा राखेको छ त्यो धनी हुन्छ। जुनसुकै रूपमा पनि जसले जुन वस्तुमा श्रद्धा राख्दछ त्यसले त्यो वस्तु प्राप्त गर्दछ। श्रद्धा त्यति महान छ जसले श्रद्धा गर्दछ। श्रद्धावान लभते ज्ञानम तत्पर समेतेन्द्रिय। त आखिरी श्रद्धा गर्नुहोस्, जान्नु पर्दछ। मानव योनिको सार हो यो, मानव योनिले जान्न पर्ने कुरो हो। किन जान्नु परेको मानव योनिले भन्दा अघि नै पहिले नै निवेदन गरिसकेको छु, जन्तु नाम नरजन्म दुर्लभ मत। मानव योनि मानव तन दुर्लभ हे साधु। मानव तन प्राप्त गरेको कारणले जान्नु पर्दछ। नजानिकन गयो भने के हुन्छ अरे भन्दा महती विनष्टि, ठुलो घाटा पर्यो। अब हामीले भोलि मानव हुन पाउने हो कि नपाउने हो, भोलि मानव हुन सकिन्छ कि सकिँदैन, त्यसमा पनि अघि नै प्रसङ्ग आइराखेको छ। मानव भएर पनि कत्रो कत्रो विज्ञान छ, कति कति विशाल विशाल आविष्कार गरिराखेका छन् विश्वमा। तैपनि यो जुन वेदान्त विज्ञान समुचितार्थ जुन वेदान्त विज्ञान हो, तस्मात् वैदिक धर्म मार्ग पर, त वैदिक धर्म मार्गमा मात्रै उपलब्ध छ यो, अन्यत्र वेदान्त विज्ञान छैन। यो विज्ञान हो तर अन्यत्र यो विज्ञान छैन। अनि त्यति मात्रै नभएर विश्वका धेरै भनिन्छ करिब करिब 6 अर्ब 7 अर्ब कति हो जनसङ्ख्या, मैले गणना राखेको छैन, सुनेको छु 6 अर्ब 7 अर्बको बिचमा छ अरे भन्ने सुनेको छु मैले। हुनसक्ला, अब मैले सुनेको कुरोमा कहाँसम्म सत्य छ मैले सुनेको थिएँ। त आखिर ती मान्छेहरू मध्येमा मनुष्याणाम सहस्रेषु कश्चित् सिद्धै, थोरै थोरै कति प्रतिशत मान्छेहरू वेदका अधिकारी भयो होला, वेद पढ्न पाउने अधिकारी, वेदको कर्मभाग पढ्न पाउने अधिकारी भयो होला, त्यति धेरै जनसङ्ख्या मध्येमा। ती अधिकारीहरूले अधिकार प्राप्त गरेर पनि पुर्खाले बनाइदिएर पनि पढेका छैनन्, फेरि वेद पढिराखेको छैन। अनि कसैले वेदता पढिराखेको छ, वेदता अध्ययन गरिराखेको छ, तर
शब्द पढिराखेको छ। वेद पढे पण्डित थाके, वेदको भेद नपाई भने बालककालमा सुनेको पद हो यो। आखिरी वेदको भेद पाउन सकिराखेका छैन। अनि त्यो चाहिँ नि कर्मको लागि वेदका मन्त्रहरू प्रयोग गरेर हामीले वेदको विधिबाट कर्मकाण्ड गरिराखेका छौँ, श्राद्ध गरिराखेका छौँ। विभिन्न तिथि श्राद्धमा हामीलाई पुरोहितहरूको आवश्यकता पर्दछ, हवन गर्नुपर्दछ। सारा कर्मकाण्ड रूपी वेदका थोरै थोरै मन्त्र प्रयोग गरेर, तर पनि वेद के हो वास्तवमा वेद तत्त्व जान्न सकिराखेको छैन। अनि त्यसमा पनि वेदत्व अस्मात् परम, अघि पनि मैले यही कुरो दोहोऱ्याइराखिराखेको छु। त्यसमा पनि वेदको ज्ञान काण्ड जसलाई भन्ने गरिएको, त्रिकाण्ड वेद भन्ने गरिएको, त्यो ज्ञान काण्डमा पनि फेरि उपनिषद्ले बताइदियो नि, वेदान्त विज्ञान समुचितार्थ तद्विज्ञानार्थ गुरुमेवादि अक्षत। त्यो विज्ञान पढ्नको लागि तद्विज्ञानार्थ परीक्ष्य लोकान कर्मचित ब्राह्मण ब्रह्म पथमा आरोहण हुन खोज्ने व्यक्ति। ब्राह्मण भनेको ब्रह्मको पदमा आरूढ हुन खोजेको व्यक्ति। परीक्ष्य लोकान, लोकको गति विचार गरेर, कर्मसित कर्मबाट प्राप्त हुने वस्तुको विचार गरेर, ब्राह्मणले निर्वेद भनेको वैराग्यपूर्ण तरिकाबाट तिमी त्यो विज्ञान पढ्न जाऊ भन्नुभयो नि। तद्विज्ञानार्थ, विज्ञानको विधि भन्ने बित्तिकै विज्ञान हामीले सबैले सम्झन्छौँ। किन भन्दा अहिलेको समयमा धेरै जसो विद्यार्थीहरू, धेरै जसो कहीँ पनि एउटा टोलमा त एउटा विज्ञान पढ्ने विद्यार्थी होलान् नि, कहीँ एउटा चाहिँ परिवारमै विज्ञान पढ्ने विद्यार्थी होलान् नि, कहीँ न कहीँ डाक्टर भइराखेका होलान्, कहीँ न कहीँ इन्जिनियर भइराखेका होलान् विज्ञान पढेर। त विज्ञान केलाई भनिन्छ भन्ने कुरो त थाहा छ नि। अनि वेदान्त विज्ञान हो अरे, ज्योतिष विज्ञान हो वेदका अङ्गमध्येको। अनि वेद स्वयं विज्ञान भयो नि, एउटा अङ्ग विज्ञान भयो भने त, किन भन्दा कुनै न कुनै विश्वविद्यालयले विज्ञान पढाउँछ भने त्यो विश्वविद्यालय विज्ञान पढाउने विश्वविद्यालय हो नि। किन उसले कहीँ न कहीँ कुनै न कुनै शाखा, कुनै न कुनै चाहिँ कलेजमा, कुनै न कुनै ठाउँमा वेदान्त उसले चाहिँ विज्ञान पढाउँदछ। त्यसैले त्यो सम्पूर्ण रूपमा विज्ञान पढाउने विश्वविद्यालय भन्ने विश्वविद्यालयको दर्जा पाउँछ विज्ञान पढाएको कारणले। आखिरी विज्ञान शब्द, वेदान्त विज्ञान समुचितार्थ, वेदान्त भने भन्न खोजेको कुरो, वेदान्त अहिले गहिरे कुनै कथित कहेर कथेर बनाइएको चिज होइन। यो विज्ञान चाहिँ परक वस्तु हो। यसलाई विज्ञानकै तरिकाबाट, गुरुको मुखबाट श्रवण गरेर त्यही विधिबाट यसलाई जान्नु पर्दछ। गुरुको शरणै जाऊ, त्यागेर भोगवासना, श्रोत्रिय ब्रह्मनिष्ठैका गुरुको जान्नु योग्यता, गुरुको शरणै जाऊ। फेरि बडो अप्ठ्यारो छ। गुरु सबै आजभोलि बडो डङ्क बजाउने भनिन्छ नि, डम्बरु बजाउने अथवा चाहिँ कुनै बाजा बजाएर सुनो हाम्रो गुरु यति महान हुनुहुन्छ, हाम्रा गुरुभन्दा ठुला कोही पनि छैनन् भन्नुहुन्छ। सबैतिर प्रलाप बडो प्रचार भइराखेको हामी पाउँदछौँ। अब हामी ठाडै अस्वीकार गर्न सक्दैनौँ। किन भन्दा संसारका गुरुहरूले सब सयानुकी एकमत पाए, ती सिद्धान्तका गुरुहरूले के पढ्नु भएको छ, कुनै के विद्या हासिल गर्नुभएको छ, कसरी अगाडि बढ्नुभएको छ, कस्तो प्रकारसँग जागनी गरिराख्नु भएको छ, जनतालाई बिउजाइराख्नु भएको छ। जागनी भन्ने गर्छौँ हामी, बिउजाउने, त्यो उहाँहरूले जान्ने कुरो हो। हामीले बताउन खोजेको कुरो, हामीले अध्ययन गरेको कुरो, हामीले भन्न खोजेको कुरो चाहिँ हामी के नमान्न सक्छौँ भन्दा, परीक्ष्य लोकान कर्मचित्त ब्राह्मण निर्वेदया नास्त कृत कृतेन, कृत र अकृत पदार्थलाई जानेको, श्रोत्रियम ब्रह्मनिष्ठम, श्रोत्रिय र ब्रह्मनिष्ठ भएकालाई, श्रोत्रियलाई र ब्रह्मनिष्ठलाई हामी सद्गुरु मान्दछौँ भन्ने सिद्धान्तको हामी प्रतिपादन गर्दछौँ। यसको अर्थ अन्य सिद्धान्तको हामीले हेला गर्दछौँ। ती सिद्धान्तका वादीहरू मूर्ख हुन् भन्न हामीले कदाचित खोजेको होइन। हामीले आफूले प्रस्तुत गरेको विषयलाई प्रष्ट पार्न सक्ने हाम्रो अधिकारको कुरा हुन्छ। त हामीले त्यो शास्त्रसम्मत ढङ्गबाट प्रस्तुत गरिराखेका छौँ।
त अरूको सिद्धान्त उहाँहरूको आफ्ना गुरुलाई त्यति महान दिइराख्नु भएको किन होला भन्दा होला केही कुरो। हामी त अब एउटै वेदमा पनि त एउटा शाखा सबै शाखा पढेको हुँदैन, सबै वेद सबैले पढेको हुँदैन। हामी एउटै विषयलाई लिएर अगाडि बढिराखेका छौँ। त त्यो विषय छ, हामी भन्दछौँ शास्त्रले चले सतगुरु सोही बाणी सकलको एक अर्थ होइ सब सानो कि एक मत पाई पर अजानो देख्यारे जुदाई भन्ने सिद्धान्तलाई प्रतिपादन हामीले गरिराखेका छौँ। सब सानो कि एक मत पाई, आखिरी सबैले एक मत पाई केलाई लिएर भन्नुभयो? केमा एकमत छ? केमा सबै मानिस एकमत छ भन्दा जुनसुकै गुरुले पनि एउटा कुरो हामीले किन निन्दा गरेका छैनौँ, किन सबैको समर्थन गर्दछौँ, किन हामीले सबैलाई सम्मान दिइराखेका छौँ भन्दा कहीँ न कहीँ हामीले बाहिर पनि कहिलेकाहीँ जान्छौँ, हामी डुल्न बाहिर जाने त स्वभाव हो नि मनको। राजनीतितिर जाउँ न, एकचोटि के हुन्छ र हामीलाई किन भन्दा राजनीति, राजा त धर्मनीति हो नि, राज भने धर्मको नाम हो। धर्मबाट चल्नु पर्ने, त्यो बिचरा अधर्मबाट चल्यो त्यो जान्दछ। हामी त्यसलाई त्यो वस्तु चाहिँ राजनीति चाहिँ धर्म हो। फेरि अब अहिले त धर्मनिरपेक्ष भनिदिन्छ उसैले, जो धर्म हो म धर्म होइन भन्दछ, अब त्यो कुरो उसैले जान्दछ। मैले अघि नै भने नि, जसले जे कुरो गरिराखेको छ त्यो आफै जान्दछ। प्राणनाथजी आज्ञा गर्नुहुन्छ उहाँ चाहिँ सनन्द ग्रन्थमा, मैले शिवजी कैलाशमा बस्नुहुन्छ भनेर मैले भनेको हो, स्वयं शैव तन्त्रले बताएको होइन, शिव पुराणले भनेको होइन, विष्णु भगवानको वैकुण्ठमा आवास हो भन्ने कुरो के मैले भनेको हो र? अनि स्वयं वैष्णवहरूद्वारा बताइएको होइन र? त्यस्तै प्रकारले सत्यलोकमा ब्रह्माजी बस्नुहुन्छ भन्ने कुरो के मैले बताएको हो र? अनि मैले चाहिँ पूर्ण ब्रह्म परमात्मा परमधाममा रहनुहुन्छ भन्ने कुरो मेरो सिद्धान्त हो। मैले त्यो सिद्धान्तलाई श्रुतिबाट प्रतिपादन गरेको छु, म मेरो सिद्धान्तलाई प्रस्ताव गरिराखेको छु। त म कसैलाई न बढाउने मेरो अधिकार छ, न कसैलाई घटाउन म सक्दछु। जसले जे भन्नुभएको छ, जसले आफ्नो नाम सुगा भन्ने त्यो चाहिँ राखेको छ, त्यो सुगा त्यो पक्षीको आफ्नै स्वभावले राखिएको हो। का गर्छ उसले कागको नाम राखिराखेको छ। त्यसैले जसले जे राख्नुभएको छ आफैले राख्नुभएको हो। त मैले फेरि पनि निवेदन गर्दछु, गुरु मेवादी गच्छेत समिति पानीमा श्रोत्रिय र ब्रह्मनिष्ठ नभइकन हामीले गुरु मान्न सक्दैनौँ। श्रोत्रिय भन्दाखेरि र ब्रह्मनिष्ठ, हामी श्रुतिको सिद्धान्तलाई आफूलाई श्रुतिको सिद्धान्तसँग हामीले श्रुतिको सिद्धान्तको अनुयायी हौँ, हामी श्रुति मान्दछौँ। हाम्रो चाहिँ जुन मध्यम, हाम्रो जुन मूल मार्ग श्रुति परको भन्ने अवस्थामा श्रुतिलाई मान्नु पर्यो। अथर्वण सबको सारा भन्नुहुन्छ प्राणनाथजी, त मुण्डकलाई लिएर भन्नुभएको। मुण्डक महान छ, त्यत्रो गुरु रुम्बुर्चेले चाहिँ मुण्डक उपनिषद्को भरमा महान जागरण गर्नुभयो। तिब्बत जस्तो चाहिँ त्यतिखेरको अवस्थामा राक्षसको देश भन्ने पनि उहाँले राखेको, फेरि हामी कहाँ भन्न सक्दछौँ?